नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नेवार दाजुभाइ तथा दिदी बहिनीहरूको ठूलो जात्रा बिस्केट जात्रा। यही सम्बन्धी एकजना श्रोताले एउटा घटना आजको श्रृङ्खलामा लेखेर पठाउनु भएको छ। साथै भारतमा लकडाउन हुनुभन्दा ठिक एक हप्ता अगाडि काम गर्न पुग्नु भएको श्रोता उहाँको घटना र आफ्नो दाजु जो धामी हुनुहुन्छ उहाँसँग घटेको एउटा डरलाग्दो घटना आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। सुनौ त्रिकोण टेल्सको ६३औं श्रृङ्खला। पहिलो श्रोता। मेरो नाम कोशिश राक्सकोटी हो। म र मेरो परिवार स्याङ्जाको वालिङ दुवार भन्ज्याङ गाउँमा बस्छौँ। रोजगारीको लागि भनी म पल्लो घरको एकजना ठुलाबा र उहाँको छोरा सन्तोष दाई हामी भारतको एउटा होटलमा काम गर्न भनेर गएका थियौँ। यो कुरा त्यस्तै लकडाउन हुनुभन्दा एक हप्ता पहिलेको हो। हामी रोजगारीको लागि भनेर होटल त पुग्यौँ, तर त्यस होटलमा हामीले मात्रै 5 दिन काम गर्यौँ अनि त लकडाउन सुरु भइहाल्यो। बाहिर आवत जावत केही गर्न नमिल्ने भएकोले होटलको व्यवसाय ठप्प नै भयो। न त ग्राहक आउँथे न त उनीहरूको लागि होम डेलिभरी गर्न मिल्थ्यो नै। एकदम कडाई गरिएकोले हामीलाई होटल बाहिर टेक्नसम्म गाह्रो भइरहेको थियो। हामी भारतको त्यस ठाउँमा काम गर्न भनी आएको हप्ता दिन जति मात्रै भएको हुँदा वरिपरिको बारेमा खासै थाहा त थिएन। तर सुरुको दिन यताउता हिँडी के रहेछ भनेर हेरेका त थियौँ। हाम्रो होटलभन्दा यस्तै 10 मिनेट जति पर एउटा खोला थियो र सोही खोलाको किनारमा मसान घाट थियो भनेर त हामीलाई घुमाइदिने त्यहीँको एकजना साथीले भन्नुभएको थियो। होटलको छेउको एउटा घरको माथिल्लो तल्लामा ठुलो बा म र दाइले एउटा कोठा लिएका थियौँ र हाम्रो कोठाको झ्यालबाट त्यही खोला र बगरमा भनिएको मसान घाट प्रष्टै देखिन्थ्यो। दिउँसो त खासै केही लाग्दैन थियो, तर साँझ पर्न थालेदेखि उसै त लकडाउनको कारण सुनसान भएको ठाउँ झ्याल बाहिर त्यो खोलाको बगर साह्रै नै डरलाग्दो जस्तो देखिन्थ्यो। लकडाउनको कारण हामी कोठाको कोठै हुन्थ्यौँ। कहिलेकाहीँ मात्रै फुत्त होटलमा पस्थ्यौँ अनि फेरि प्राय समय त्यही हाम्रो कोठामा। केही दिन पछिको कुरा हो। हामी सबैजना बेलुकाको खाना खाइवरी गफ गर्दै थियौँ अनि एकैछिनमा हामी सबैजना सुत्यौँ। केही समयमै ठुलबा र दाजु निदाइसक्नु भएको थियो, तर मलाई भने निन्द्रै लागिरहेको थिएन। मेरो पलङ झ्यालको छेउैमा थियो। कुराहरू सोच्दै पल्टिँदै टोलाइरहेको थिएँ। दिमागमा कुराहरू खेलिरहेकोले मैले मेरो नजर त्यहाँ रहेको मसान घाटमा पारिरहेको छु भनेर यादै गरिनँ। एकैछिनमा त त्यही खोला बगरमा केही बलिरहेको जस्तो दृश्य पो एक्कासी देखिन थाल्यो अनि दृश्यसँगै कोही केटी मान्छेहरू रोइरहेको जस्तो आवाज सुनिन थाल्यो। सोचमा डुबिरहेको मेरो ध्यान म एक्कासी त्यो दृश्य र आवाजसँगै त्यता चनाखो भएर हेर्न थालेँ। कता कसलाई के भएछ भनेर पलङबाट उठेर त्यही झ्याल बाहिर नियालेर हेर्न थालेँ। टाढाबाट आइरहेको त्यो केटीहरू रोइरहेको आवाज एक्कासी अप्राकृतिक रूपमा ठुलो भइरहेको जस्तो महसुस हुँदै थियो। मेरो हातमा बाँधेको घडीको सुईहरू हरियो चम्किरहेका थिए र हेर्दा रातिको 12 बजेर केही मिनट्स गइरहेको जस्तो देखियो। आगो त दनदनी बलिरहेको जस्तो देखिन थाल्यो र बढिरहेको आगोसँगै ती केटीहरूको रोदन डरलाग्दो जस्तो सुनिन थाल्यो। मध्यरात भएको अनुभूति भएपछि त झन् मलाई त्यो देखिरहेको दृश्य र सुनिरहेको ध्वनि झनै डरलाग्दो लाग्न थाल्यो। मेरो छेउैको पलङमा सुत्नु भएको ठुलबालाई मैले घचघच्याएर उठाएँ। गहिरो निन्द्राबाट त्यसरी बिउझिएकोले होला सायद
उहाँ रिसाउँदै के भयो भनी बिउजिनुभयो। मैले उहाँलाई देखेको दृश्य र सुनेको रोदनको बारेमा भनी झ्याल बाहिर औँलाले देखाएँ। आँखा मिच्दै ठुल्बा पलङबाट उठ्नुभयो र झ्याल खोली बाहिर निहालेर हेर्न थाल्नुभयो। त्यसरी ठुल्बाले झ्याल खोल्नु भएपछि म एकछिन त आत्तिएँ। कमसेकम त्यो सिसाले त केही सुरक्षा दिइरहेको थियो भन्ने ठानी। ठुल्बाले निहालेर हेर्दै यति राति को होला खोला बगरमा, कोही मरेछ कि क्या हो भन्नुभयो। ठुल्बाको पलङको अर्को छेउमा सुत्नु भएको दाई पनि हाम्रो बोली सुन्नु भएकोले बिउजिनु भइसक्नु भएको थियो र मैले उहाँलाई पनि बाहिर भइरहेको कुरा सुनाएँ। दाई पनि उठ्नु भई ठुल्बा पछाडि उभि खुल्ला रहेको झ्यालबाट अचम्म मान्दै बाहिर हेर्नुभयो। हामी तिनैजनाले हेर्दै थियौँ। हेरेसँगै बिस्तारै बिस्तारै बलिरहेको आगो पनि निभ्दै गयो अनि त्यो केटीहरू रोइरहेको डरलाग्दो रोदन पनि कम हुँदै अन्ततः शान्त र अन्धकार रातमा परिणत भयो। एक्कासी त्यसरी आगो निभेको र आवाज बन्द भएको देख्दा हामी तिनैजना झ्याल बन्द गरी चुपचाप बस्यौँ। सायद हामी सबैलाई हामीले के देख्यौँ भनेर थाहा भइसकेको थियो कि मलाई साह्रै नै डर लागिरहेको थियो। एकैछिन ठुल्बा र दाई कुरा गर्नुभयो र केही होइन होला बाबु, सुत भनी उहाँ र दाजु सुत्नुभयो। उसै त निन्द्रा नलागेर पल्टिरहेको म झन् त्यस्तो देखेपछि मलाई निन्द्रा लागोस् पनि कसरी। हातको घडीमा फेरि हेरेँ। 1:15 बजिरहेको देखेपछि फेरि एकचोटि झ्याल बाहिर हेर्न मन लाग्यो। उठेर झ्याल बिस्तारै खोली हेरेँ। अघि न जुन ठाउँमा त्यो दन बलिरहेको आगो देखेको थिएँ त्यहाँ अहिले सुनसान थियो। झ्याल लगाई डराउँदै फेरि पलङमा आई मुख छोपेर पल्टिएँ। मेरो ठुल्बा घुर्न थालिसक्नु भएको थियो। केही समयमै तल बाटोमा गाडीहरू गुडिरहेको जस्तो आवाज आएको जस्तो लाग्यो। लकडाउनको बेला त्यो पनि राति गाडीको आवाज आएको सुन्दा मलाई अचम्म लाग्यो। तर गाडीको आवाज सुनेपछि वरिपरि मान्छेहरू छन् भन्ने भावना आएकोले होला सायद मलाई लागिरहेको डर पनि कम हुँदै थियो। दिउँसो लकडाउन भएकोले रातिको मौका छोपेर गाडी चलाएका हुन् कि भनेर फेरि उठेर बाहिर तल हेर्दा भने बाहिर त सुनसान नै थियो। गाडीहरूको आवाज त ठ्याम्मै रोकियो। जसरी आवाज अचानक आएको थियो उसै गरी बन्द भयो पनि। मैले केही बुझ्नै सकिनँ। म झ्याल बाहिर हेरी मेरा आँखाले तल गाडीहरू खोज्दै थिएँ। त्यही बेला फेरि अघि न दन आगो बलेको खोला बगरमै मेरो ध्यान गयो। केही हल्लिरहेको जस्तो देखेँ र मेरो नजर त्यहाँ पर्नासाथ फेरि अघिनकै केटीहरूको रोदन सुनियो। तर यसपालि भने कतै पनि आगो बलिरहेको थिएन। कोही मान्छे जस्तो देखिने आकृति 3-4 जना मतिर आउँदै गरेको जस्तो देखिरहेको थियो। म हत्तै झ्याल पछाडि हटी पलङमा पल्टिहालेँ अनि सिरकले मुख छोपेँ। अघिनकै सरह त्यो आवाज ठुलो हुँदै गयो। साम्य भइसकेको मेरो डर अघिनको भन्दा तेज गतिले चलिरहेको मुटुसँगै बढेर जान थाल्यो। सिरक बाहिर मुख लिराउने पनि आँट आइरहेको थिएन अनि एक्कासी आवाज बन्द भयो, ठ्याम्मै रोकियो। म भगवानहरूको नाम जप्दै डराउँदै पल्टिरहेँ र कतिखेर निदाए पत्तै पाइनँ। त्यो घटना म अहिलेसम्म पनि बुझ्न सक्दिनँ। यदि मेरो ठुल्बा र दाइले नदेख्नु भएको भए भ्रम हो कि भनेर बस्ने थिएँ होला। तर सबैले सुरुमा एउटै देखेपछि र सुनेपछि म यस विषयमा अझ केही थप भन्नै सक्दिनँ। दोस्रो श्रोता। मेरो नाम लक्ष्मी मण्डल। यो मैले भन्न गइरहेको घटना मसँग नभई मेरो एकजना दाइ पर्नुहुने जो एकजना धामी हुनुहुन्छ उहाँसँग घटेको एउटा डरलाग्दो घटना हो। उहाँ धामी हुनु भए तापनि साधना गर्ने बेला बाहेकको अरू समय हामी सरहकै हुनुहुन्छ।
एक दिन हाम्रो घरमा आउनु भएको बेला उहाँले मलाई यो घटना सुनाउनु भएको। दाईको बुबा पनि धामी हुनुहुन्थ्यो र आफू धामी हुनु अगाडि उहाँको बुबाले उहाँलाई सबै तन्त्र मन्त्र र साधनाहरू सिकाउने भनेर भन्नुभएको थियो। साधना सिकाउनको निमित्त उहाँले दाईलाई एक रात यस्तै 12-1 बजेतिर खोलाको बगरमा लिएर जानुभयो। खोला तरेर अलि पर जाँदै गर्दा अलि पर केही बोक्सीहरू नाच्दै थिए। उहाँको बुबाले उता नहेर्ने है, फेरि गाह्रो हुन्छ भन्नुभई तन्त्र मन्त्र गरी लट्ठीले गोलो घेरा बनाई दुवैजना त्यही भित्र बस्नुभयो। तर केटा मान्छे नै परे। दाईलाई ती हेर्दा एकदमै राम्री देखिएका बोक्सीहरूतिर हेरिरहँ जस्तो लागिरहेकोले त्यहीँ हेरिबस्नुभयो। उहाँको बुबा चाहिँ मन्त्र फुक्दै हुनुहुन्थ्यो। दाईले हेर्दै गर्दा ती 3-4 जना बोक्सीहरू मध्ये एउटीले भुइँमा गाडिएको बच्चालाई बाहिर निकालेर गाजल लगाइदिएर जिउमा तेल लगाउन थाली, कुनै भर्खर जन्मिएको शिशुलाई स्याहार सुसार गरिदिएको जसरी। तर यति फरक थियो कि त्यो मरेर गाडिएको एउटा लास थियो। दाईले भने ती बोक्सीहरूतिर मात्रै ध्यान दिइरहनु भएको थियो। अनि हेर्दा हेर्दै एक्कासी एउटी बोक्सी दाईहरू बस्नु भएको घेरा बाहिर दाईकै अगाडि आई उभिई दाईलाई हेर्न थाली। अनि सबै बोक्सीहरू आई त्यो घेरा बाहिर वरिपरि बसी दाई र उहाँको बुबाहरूलाई घोरेर हेर्न थाले। त्यसरी बोक्सीहरू आएको देखेपछि दाईको बुबा मुट्ठी कसी ध्यान गरेर मन्त्र पढै गर्न थाल्नुभयो। अनि केही समयमा ती बोक्सीहरू त्यहाँबाट पालैपिलो गए। उनीहरू गएको देख्ने बित्तिकै दाईले बुबालाई घचघच्याउँदै अब फर्क्यौँ भन्नुभयो। दाईको सल्लाह अनुसार उहाँको बुबा पनि आफ्नो सबै सामान लिएर फटाफट घरतिर फर्किनुभयो। अनि बुबाले भन्नुभयो कि दाईले त्यसरी उनीहरूलाई नहेर्नु भएको भए आफ्नै अनुसारले उनीहरू बाटो लाग्ने थिए र त्यो घेरा बुबाले नलगाउनु भएको भए उनीहरूले दाई र उहाँलाई निकै नै ठुलो हानि पुर्याउने थिएनै। यो घटना दाईले मलाई सुनाउनु भएपछि मलाई अचम्म र डर लाग्यो। दाईको अनुसार त्यसरी राति प्राय निर्वस्त्र रूपमा आई मृत बच्चाहरूलाई साथमा लिई कालो जादुको साधना बोक्सीहरू गरिरहन्छन् रे। तेस्रो श्रोता, मेरो नाम प्रकाश दुवाल र म भक्तपुरमा बस्छु। मैले यहाँ मेरो नाम फेरिदिएको छु। हामी नेवारहरूले मनाउने गरेको धेरै जात्रा मध्ये बिस्केट जात्रा यो पनि एउटा ठुलो जात्रामा पर्छ। मलाई हाम्रो समुदायको मिलिजुली कार्यहरू गर्ने शैली साह्रै नै मनपर्छ। जात्राको बेला पूजा गर्दा होस् वा कसैलाई केही पर्दाखेरि होस्, जुन ठाउँमा भए पनि हामी सबै मिलिजुली गर्ने गर्छौँ। आज मैले भन्न गइरहेको घटना मैले अहिले पनि सोच्दा मलाई साह्रै नै अनौठो लागेर आउँछ। बिस्केट जात्रामा हामीले रथ तान्दा प्राय कोही न कोही घाइते भएकै हुन्छन्। तर जे जस्तो भए पनि हामीले रथ तानी विधि पुर्याई गन्तव्यमा पुर्याएरै छाड्छौँ। अहिले त म 23 वर्षको भएँ। आफ्नै कामकाजतिर व्यस्त हुन्छु अनि हरेक नयाँ वर्षको पहिलो दिन म घरमै बसेको हुन्छु र बिस्केट जात्राको लागि अहिले त त्यस दिन मात्रै म समय मिलाउन भ्याउँछु। म जब सानो थिएँ बिस्केट जात्रा आउने समय भएपछि हरेक रात रुँदै बिउजिन्थे अनि आमा आई मलाई सधैँ सुताउनुहुन्थ्यो। म बोल्न थाल्ने उमेर भएदेखि नै त्यस्तो हुन थालेको थियो। हाम्रो घर बाटोभन्दा अलि भित्र छ, त्यही भएर गाडीहरू गुडेको आवाजले मलाई अप्ठ्यारो पार्न त सक्दैन थियो। तर मलाई यो प्रष्ट याद छ कि जब मध्यरात हुन्थ्यो तब ठुला ठुला पाङ्राहरू गुडेको जस्तो अनि एक्कासी गर्ल्याम गुर्लुम आवाज आएर मान्छेहरूको चिच्याहाट सुन्थे अनि सधैँ बिउझिएर म रुन थाल्थेँ। जब मेरो उमेर बढ्न थाल्यो त्यो सपना भने उस्तै नै रह्यो अनि मलाई डर भन्दा पनि अनौठो लाग्थ्यो। हरेक वर्ष त देख्दिन थिएँ,
तर मलाई याद भएसम्म प्राय वर्षहरू त्यही सपना बिस्केट जात्रा आउने समयतिर मात्रै देखिरहेको हुन्थे। न त मैले जात्राको बारेमा सोचेर सुतेको हुन्थे, न त दुर्घटनाहरूको बारेमा पढेको नै। त्यही पनि म जात्रा आउने बेलातिर त्यही सपना देखिरहन्थे। म यस्तै 17 वर्षको उमेर भएको बेला, त्यो बेला म 11 कक्षामा अध्ययन गर्दै थिएँ। बेला बखत मेरो विद्यालयको साथीहरू घरमा पूजा वा जात्रा हुँदा मेरोमा आई हामी रमाइलो गर्ने गर्थ्यौँ। त्यस्तै 2072 साल चैत्र महिना सकिनै लाग्दातिरको कुरा हो। मेरो साथी दिनेश, सौगात अनि फिस्टे बिस्केट जात्राको लागि भैरवको मूर्ति रहेको रथ तान्दै गरेको ठाउँतिर गएका थियौँ। एकदम भिड थियो। मान्छेहरू जताततै छरिएका थिए। त्यो ठुलो रथ तान्दै थिए। सोही वर्षको वैशाख 12 गते गएको महाभूकम्पको कारण रथको यात्रा पहिलेकै जसरी गर्ने कि कुन हिसाबले गर्ने भनेर कोही मान्छेहरू अन्योलमा परेको जस्तो पनि देखिन्थ्यो र सुनिन्थ्यो। म र मेरा 3 साथीहरू हामी परबाटै हेर्दै थियौँ। एक्कासी मैले सानैदेखि राति जस्तो आवाज सुनेर बिउजिन्थे त्यस्तै आवाज सुने। एक्कासी रथको पाङ्रा गडङ गडङ गरेको जस्तो अनि मान्छेहरू चिच्याएको आवाज आयो। रथमाथि बसेका केही मान्छेहरू तल खसे र छेउछाउमा रहेका मान्छेहरू वरपर छरिन थाले अनि धुलो उडेको जस्तो पनि देखियो। रथ तान्दा तान्दै दुर्घटना हुन पुगेछ। रथ ढलेको त थिएन, तर केही मान्छेहरू पाङ्राको चपेटामा परेछन्। त्यो आवाज सुन्ने बित्तिकै मलाई साह्रै नै डर लागेर आयो। जिउ चिसो भयो। त्यो कण्ठै भइसकेको जस्तो आवाज त्यसरी आफ्नै अगाडि दृश्यसहित भएको देख्दा म केही बोल्नै सकिनँ। एकछिन त कोलाहल नै मचियो। वरिपरि सबै मान्छेहरू यताउता गरिरहेका जस्तो देखिँदै थिए। मेरो कान टिन्न गरेर बजेको जस्तो मलाई लाग्यो अनि बिस्तारै त्यो मान्छेहरूको भिडको आवाज हराउँदै गइरहेको जस्तो मलाई हुन थाल्यो। कतिखेर म उभिरहेको मान्छे भुइँमा थचक्कै बसिसकेछु मलाई थाहै भएन। एकैछिनमा मान्छेहरूको गल्याङ मल्याङको आवाज फेरि उस्तै नै आयो। मेरो साथीहरू मेरो पाखुरा समाउँदै मलाई बोलाउँदै रहेछन्। भिडतिर फेरि हेरेँ। घाइतेहरूलाई छेउछाउमा राखेर जात्रा पुनः चलि नै रह्यो। भगवानहरूप्रतिको अपार आस्था र समर्पणको भावनाले जात्रालाई रोक्ने कुरै थिएन। त्यस बेलुका जब म घर गएँ, मैले बुबा आमालाई दिउँसो भएको घटनाको बारेमा भने। मल्लकालीनदेखि चल्दै आइरहेको बिस्केट जात्रा बुबाले पनि भन्नुभयो कि पहिले त त्यस्तो दुर्घटना धेरै नै हुने गर्दथ्यो। भोलिपल्ट त्यही मैले देखेको घटनामा 1 जना घाइतेको मृत्यु भयो भनेर समाचारमा सुनियो। मैले त्यो देखेको दृश्यसँग हुबहु मिलेको त्यो आवाज, त्यो मैले बिस्केट जात्रा आउने समयमै देख्ने गरेको सपनाको आवाज अहिले पनि सम्झिँदा बेला बेला जिउ चिसो भएर आउँछ। तर त्यो सपना साँचो भएसँगै भगवानहरूप्रतिको मेरो आस्था पनि धेरै नै बढेर गएको छ र हाम्रो संस्कृति, हाम्रो जात्राहरू अझ धेरै प्यारो लाग्न थालेको छ।